ग्याल्भेनोमिटर र एमिटरमा के फरक छ ध्यान दियो। ग्याल्भेनोमिटरले पनि करेन्टै मेजर गर्छ, मेजर गर्दैन, डिटेक्ट गर्छ कि त्यो सर्किटमा त्यो सिस्टममा करेन्ट छ कि छैन। ठिक छ। अनि एमिटरले पनि के गर्छ, करेन्टै मेजर गर्छ। अब ध्यान दिने के लेख्नु भने ध्यान दियो कि इट इज तिम्रो पनि लेख इट इज एन सबै लेख इट इज एन इलेक्ट्रिकल डिभाइस, इट इज एन इलेक्ट्रिकल डिभाइस व्हिच डिटेक्ट करेन्ट, व्हिच डिटेक्ट द करेन्ट। ठिक छ नि। अनि डिटेक्ट द करेन्ट एज वेल मेजर करेन्ट, करेन्ट पनि मेजर गर्छ नि त। एज वेल एज मेजर द करेन्ट, एज वेल एज मेजर द करेन्ट। अब ध्यान दियो त्यस्तै एमिटर पनि के हो, इट इज एन इलेक्ट्रिकल डिभाइस, इट इज एन इलेक्ट्रिकल डिभाइस। यो पनि एउटा डिभाइस हो व्हिच क्यान मेजर करेन्ट। अब ध्यान दियो व्हिच क्यान मेजर करेन्ट। अब ध्यान दिने मेजर द करेन्ट। अब तिमीहरू के भन्छौ कि ग्याल्भेनोमिटरले पनि करेन्ट मेजर गर्छ, एमिटरले पनि करेन्ट मेजर गर्छ, दुईटामा के फरक छ हैन। अब ध्यान दियो ग्याल्भेनोमिटरले नि एकदमै सानो सानो करेन्ट मेजर गर्छ, जस्तै कि मिली एम्पियरमा। करेन्टको सबभन्दा सानो युनिट के हो, मिली एम्पियर हो कि होइन, सबभन्दा सानो। ध्यान दिने करेन्टको युनिट के हुन्छ भन त, करेन्टको यसै युनिट के हुन्छ, एम्पियर हुन्छ हुँदैन, एम्पियर हुन्छ नि। सबभन्दा सानो के हुन्छ, मिली एम्पियर हुन्छ हुँदैन। अब ध्यान दियो 1 एम्पियर बराबर 1000 मिली एम्पियर हुन्छ हुँदैन रे, बुझ्दैछौ नि। अब ध्यान दिने यो एकदमै यो ग्याल्भेनोमिटरले तिम्रो सानो सानो करेन्ट मात्रै मेजर गर्छ। जस्तै कि कुनै सर्किटमा तिमी 2 एम्पियर करेन्ट लगाइदिन्छौ नि, अब मान त्यो ग्याल्भेनोमिटरले त 10 मिली एम्पियरसम्म मात्रै मेजर गर्ने क्षमता हुन्छ मानेर चल। यता ध्यान दिने यदि ग्याल्भेनोमिटरले 25 मिली एम्पियर करेन्ट मात्रै मेजर गर्छ, तिमीले त्यो सर्किटमा 10 एम्पियर करेन्ट पठाइदियो के हुन्छ, ग्याल्भेनोमिटर ब्लास्ट भइहाल्छ। त्यसको सुइया जुन हुन्छ नि, ध्यान दिने यो जुन ग्याल्भेनोमिटर हाम्रो यस्तो हुन्छ हुँदैन, यस्तो हुन्छ हुँदैन, हुन्छ हुँदैन। यहाँ लेखिए के लेखेको हुन्छ ध्यान दिने हैन। यदि तिम्रो सर्किटमा मान ध्यान दियो, मानेको एउटा सर्किट छ हाम्रो, ठिक छ, ध्यान दिने मानेको एउटा सर्किट छ, ठिक छ नि, सर्किट एउटा बल कहीँ लागेको छ, बलै मान लागेको छ, ठिक छ नि। माने कि यहाँ ब्याट्री छ भने माने कि करेन्ट जाँदैछ, ठिक छ नि। यो ग्याल्भेनोमिटरको क्षमता मानिहाल्यो कि 10 मिली एम्पियरसम्म मात्रै करेन्ट नाप्ने क्षमता छ, ठिक छ नि। तिमीले पुरै दिइहाल्यो 10 एम्पियरै करेन्ट पठाइदिन्छौ, के हुन्छ, सर्किट के हुन्छ रे, ब्लास्ट भइहाल्छ। सर्किट काम गर्छ गर्दैन कि काम, ध्यान दिने। ग्याल्भेनोमिटर इज ओन्ली एप्लिकेबल फर ए स्मल एमाउन्ट अफ करेन्ट। ग्याल्भेनोमिटर तिम्रो स्मल एमाउन्ट अफ करेन्ट मात्रै डिटेक्सन गर्छ, ठिक छ, बुझ्दैछौ नि बुनु, ध्यान दिने भयो। त लेख्ने सबैजना कि इट इज एप्लिकेबल फर, लेख सबैजना लेख, इट इज एप्लिकेबल फर ए स्मल एमाउन्ट अफ करेन्ट, स्मल एमाउन्ट अफ करेन्ट, इट इज एप्लिकेबल फर ए स्मल एमाउन्ट अफ करेन्ट भइहाल्यो, ठिक छ नि। इट क्यान मेजर भेरी स्मल एमाउन्ट अफ करेन्ट, इट क्यान मेजर भेरी स्मल एमाउन्ट अफ करेन्ट। अब ध्यान दिने भेरी स्मल अफ करेन्ट मतलब के भयो कि मिली एम्पियरमा, ठिक छ नि। जेनरली इट मेजर करेन्ट, इट मेजर्स करेन्ट हैन इन मिली एम्पियर। ध्यान दिने मिली एम्पियर भनेको यहाँ मतलब एकदमै सानो करेन्ट मात्रै मेजर गर्छ कि धेरै करेन्ट मेजर गर्दैन रहेछ, ठिक छ नि। तर एमिटरले के गर्छ भन त, जति करेन्ट भए पनि यसले मेजर गर्न सक्छ। तिमीहरू सोच, यदि ट्रान्सफर्मरको तारमा गएर ग्याल्भेनोमिटर जोडिदिन्छु त के हुन्छ, त ग्याल्भेनोमिटर त पुरै ब्लास्ट भइहाल्छ। त्यो अर्को तार जोड ठिक छैन, जब अर्को दुईटा तार जोड्छौ नि जोड्नुभन्दा पहिला नि त ब्लास्ट भइहाल्छ, किनभने त्यहाँ कति करेन्ट हुन्छ। ग्याल्भेनोमिटर तिम्रो कम्ती धेरै थोरै क्षमता हुन्छ त्यसको, 10 मिली एम्पियर 15 मिली एम्पियर मात्रै काम गर्छ कि। तिमीहरू हेर्ने कि मतलब त्यो दोकानहरू हुन्छ नि, त्यो इलेक्ट्रिकलको सिडी डिभिडी ठिक गर्ने दोकानहरू हुन्छ नि, मोबाइल पसलहरू, त्यहाँ ग्याल्भेनोमिटर राखेको हुन्छ, बुझ्यौ नि। एकदमै सानो त्यही घुमाउने बेला एकदमै सानो सानो करेन्ट मात्रै मेजर गर्छ, बुझेन। धेरै करेन्ट मेजर गर्नु छ भने के लिएर गर्नुपर्छ, एमिटर लिएर। मतलब एमिटर हाम्रो जति करेन्ट पनि मेजर गर्न सक्छ, बुझेन। लेख्ने अब इट क्यान मेजर लार्ज एमाउन्ट अफ करेन्ट, इट क्यान मेजर के हुन्छ तिम्रो लार्ज एमाउन्ट अफ करेन्ट। मतलब चाहिँ तिम्रो के भयो भने धेरै करेन्ट पनि यसले के गर्न सक्छ, मेजर गर्न सक्छ, तर थोरै
ग्याल्भेनोमिटरले गर्छ। ठिक छ नि। अब ध्यान दियो, अब तिमीसँग माने एमिटर छैन, मानिहाल कि तिमीसँग एमिटर छैन, तिमीलाई धेरै करेन्ट मेजर गर्नु छ त के गर्छौ, कोही साथीसँग साप्टी लिइहाल्ने, पैसा नि किनिहाल्ने, सबभन्दा बेस्ट उपाय। धेरै दिमाग लगाउनु पर्यो, पैसा पनि छैन भने ग्याल्भेनोमिटर र एमिटर कसरी बनाउने हैन, हामीले के पढ्नुपर्छ, ग्याल्भेनोमिटरले हामी एमिटर बनाउनु पर्छ पर्दैन। अब त्यही हामी पढ्छौँ, जुन सबभन्दा इम्पोर्टेन्ट भनेको फिजिक्समा इलेक्ट्रिकल सर्किटमा सबभन्दा इम्पोर्टेन्ट एउटा व्हीटस्टोन ब्रिज, अर्को मिटर ब्रिज, पोटेन्सियोमिटर, त्यसपछि यो हाम्रो कन्भर्जन अफ ग्याल्भेनोमिटर टु एमिटर अनि अर्को भोल्टमिटर। ठिक छ नि। ध्यान, कन्भर्जन अफ सबैजना लेख यो, कन्भर्जन अफ ग्याल्भेनोमिटर टु के हुन्छ एमिटर। अब ध्यान दियो, यदि तिमीलाई धेरै करेन्ट मेजर गर्नु छ, ग्याल्भेनोमिटर तिमीसँग छ, एमिटर छैन, त्यो मेजर गर्न सक्छौ, ग्याल्भेनोमिटर त फुटिहाल्छ, ब्लास्ट भइहाल्छ। त ग्याल्भेनोमिटरलाई एमिटर कसरी बनाउने, अब ध्यान दिने, पहिला सर्किट बुझ अनि यता पहिला ध्यान दियो। हेर, सबभन्दा पहिला हामीलाई एउटा सन्ट चाहियो। ठिक छ नि। हेर, मेटेरियल्स के चाहियो, ध्यान दिने सबैजना, मेटेरियल्स के चाहियो, सन्ट चाहियो। ठिक छ। यो सन्ट भनेको के हो तिम्रो, अ भेरी स्मल रेसिस्टेन्स, अ भेरी स्मल रेसिस्टेन्स हो, बुझ्यो नि, एकदमै सानो रेसिस्टेन्स हो। ठिक छ नि। व्हिच क्यान बी, व्हिच सुड बी, ध्यान दिने, व्हिच सुड बी हैन, व्हिच सुड बी कनेक्टेड प्यारलेल, व्हिच सुड बी कनेक्टेड प्यारलेल टु ग्याल्भेनोमिटर। ग्याल्भेनोमिटरबाट तिम्रो के गर्छ भने प्यारलेली कनेक्सन गरेको हुन्छ, अनि त्यसले सर्किटले एमिटरको काम गर्छ। अब ध्यान देन भने, हेर, यो तिम्रो माने कि ग्याल्भेनोमिटर छ कि छैन। ठिक छ। अब तिमीलाई ध्यान दिनु, यसको प्यारलली तिमीले एउटा भेरी स्मल रेसिस्टेन्स लगाउनु पर्छ। ठिक छ। ग्याल्भेनोमिटरको प्यारलली के गर्नुपर्छ, एउटा स्मल रेसिस्टेन्स लगाउनु पर्छ। त्यो धेरै स्मल हुन्छ, धेरै स्मल, त्यो स्मल रेसिस्टेन्सले हामीहरू सन्ट भन्छ, बुझ्यो नि, सन्ट, जुन कि यो ग्याल्भेनोमिटरको प्यारलली लगाउनु पर्छ। ठिक छ। अब हेर्ने, माने कि तिम्रो करेन्ट, तिम्रो टोटल करेन्ट तिम्रो आई जाँदैछ। ठिक छ नि। तिम्रो टोटल करेन्ट के जाँदैछ, आई जाँदैछ। ठिक छ। अब ग्याल्भेनोमिटरले सबै करेन्ट मेजर गर्न सक्दैन नि, किनभने यदि सबै करेन्ट यदि ग्याल्भेनोमिटरले मेजर गरेको भए किन यसले एमिटर बनाउँथ्यो, हो कि न। जति थोरै करेन्ट ग्याल्भेनोमिटरले मेजर गर्छ त त्यो करेन्ट मानिहाल कि आइजी भ्यालु, मतलब करेन्ट थ्रु ग्याल्भेनोमिटर। ठिक छ नि। अब बाँकी करेन्ट जति रह्यो त्यो तिम्रो यहाँबाट जान्छ, टोटल करेन्ट छ आई। ठिक छ। आइजी भनेको करेन्ट थ्रु ग्याल्भेनोमिटर यति पास भयो, त बाँकी कति बच्यो, आई माइनस आइजी बचेन, यति करेन्ट तिम्रो यहाँबाट जान्छ। ठिक छ। अब यो जो तिम्रो पुरै सर्किट छ नि, यो छ कि छैन, यो पुरै सर्किट, यो के को सर्किट भयो तिम्रो, के भयो यो पुरै सर्किट के भयो, एमिटर भयो, बुझेन। अब ध्यान, अब त्यो एमिटर भइहाल्यो। ठिक छ। अब सन्टले करेन्ट मेजर गर्दैन, सन्ट एउटा रेसिस्टेन्स हो। रेसिस्टेन्सको काम जहिले पनि के हुन्छ भने करेन्टको मोसनलाई, करेन्टको फ्लोलाई सर्किटमा अपोज गरिदिनु। रेसिस्टेन्स इज डिफाइन्ड एज द प्रोपर्टी बाई द भर्च्यू अफ व्हिच इट क्यान अपोज द फ्लो अफ करेन्ट। करेन्टको फ्लोलाई के गर्छ, यसले अपोज गरिदिन्छ, बुझेन। रेसिस्टेन्सको काम जहिले पनि करेन्टको जाने मोसनलाई रोक्ने हो, करेन्ट मेजर गर्नको लागि यो ग्याल्भेनोमिटर छँदैछ। ठिक छ। हैन, पुरै रोक्ने होइन नि त, भेरी स्मल रेसिस्टेन्स छ, एकदमै सानो रेसिस्टेन्स छ, थोरै अपोज गर्छ, अब बाँकी करेन्ट पास हुन्छ। ठिक छ। अब ध्यान दिने, अब अलिकति ल्याङ्ग्वेजमा सबैजना लेख त, सबैजना हेर, म भन्छु एकैछिन अभिषेक, थ्योरी लेख सबैजना, के लेख भने a very small amount, a very small resistance is connected, a very small resistance is connected to the galvanometer parallelly है ना, बुझ्यो नि। ठीक छ। अ भेरी स्मल रेजिस्टेंस, ठीक छ, दैट इज शंट। यो भेरी स्मल रेजिस्टेंस के हाम्रो शंट हो, बुझ्यो नि। अब मान कि लेट आई
I be the current, let I be the current passing through the circuit. माना कि सर्किटबाट कुन करंट पास हुन्छ I, ठीक छ नि then let IG be the current passing through galvanometer. IG be the current passing through galvanometer and the remaining current is passing through shunt. के भइहाल्यो सन्ट भइहाल्यो बुझ्यो न सन्टलाई हामी यो लेख्छौँ। अब ध्यान दिनु टोटल करेन्ट आई पास हुँदैछ आईजी करेन्ट ग्याल्भेनोमिटरले मेजर गरौँ बाँकी रहेको करेन्ट जुन छ आई माइनस आईजी भयो भएन यो करेन्ट कहाँबाट गयो यताबाट पास भयो ठीक छ नि। अब ध्यान दियो तिमीहरूले क्लास कतिमा पढेको छ थाहा छैन। अब ध्यान दिने यदि दुईटा रेसिस्टेन्स प्यारलली छ भने तिमीहरू पढेको होला क्लास 11 मा रेसिस्टेन्स सिरिज कम्बिनेसन प्यारलल कम्बिनेसन याद गर ठीक छ। यदि दुईटा रेसिस्टेन्स प्यारलली कनेक्सन छ भने यो पनि रेसिस्टेन्स हो यो पनि ग्याल्भेनोमिटर हुन त रेसिस्टेन्सै हो नि हो कि हैन। यदि दुईटा रेसिस्टेन्स प्यारलल छ भने दुईटैको भोल्टेज के हुन्छ सेम हुन्छ हुँदैन त त्यही लेख्ने। अब न के लेख्ने भने हैन कि पोटेन्शियल डिफरेन्स एक्रॉस ग्याल्भेनोमिटर इक्वल टू पोटेन्शियल डिफरेन्स एक्रॉस के भइहाल्यो सन्ट भइहाल्यो। मतलब यताको भोल्टेज के हुन्छ बराबर हुन्छ। ध्यान दिने यो सबभन्दा इम्पोर्टेन्ट दुईटा टपिक छ। यति सानो कुरा बुझेन भने के हुनेवाला छैन किनभने पुरै फिजिक्समा मलाई सबभन्दा सजिलो भनेको दुईवटा डेरिभेसन लाग्छ। एउटा तिम्रो कन्भर्जन अफ ग्याल्भेनोमिटर टू एमीटर अर्को कन्भर्जन अफ ग्याल्भेनोमिटर टू भोल्टमिटर त्यो दुईटा भन्दा सजिलो डेरिभेसन पुरै फिजिक्समा छैन। त्यसैले यो पनि बुझेन भने यति बुझिहाल्नु कि फिजिक्स हातबाट निस्किसक्यो ठीक छ नि। सबभन्दा सजिलो छ यो यहाँ दिनु दुईटाको भोल्टेज बराबर छ त भोल्टेज भनेको के हुन्छ भन त करेन्ट इन्टु रेसिस्टेन्स हुन्छ हुँदैन। त यताको भोल्टेज भनेको करेन्ट कति छ आईजी रेसिस्टेन्स कति छ जी छ कि छैन उताको भोल्टेज कति छ आई माइनस आईजी रेजिस्टेन्स कति यस तक छैन त देयरफोर यस कति भइहाल्यो यो आईजी यो तलमा आउँछ आई माइनस आईजी अनि मल्टिप्लाई जी भइहाल्यो भएको भएन। अब यो तिम्रो अब ध्यान दिनु यो एन्सर भइहाल्यो हाम्रो ठीक छ भएको भएन। अब तिमीले क्वेसन बनाउँछ तब क्लियर भइहाल्छ के भन्छ भने अब यदि तिम्रो मान कि ध्यान दिने के भन्छ तिमीसँग 10 एम्पियर करेन्ट मेजर गर्नु छ ठीक छ। ग्याल्भेनोमिटरले मान टोटल करेन्ट तिमीले यति मेजर गर्नु छ ग्याल्भेनोमिटरले मान तिम्रो 10 मिली एम्पियर मात्रै मेजर गर्छ त करेन्ट त्यो ग्याल्भेनोमिटर 10 मिली एम्पियर भयो मतलब 10 × 10 को पावर -3 एम्पियर भयो ठीक छ नि। मान कि अब तिम्रो ग्याल्भेनोमिटरको भ्यालु दिएको छ 10 ओहम त अब तिमीले कति ओहमको सन्ट लगायो भने यो सर्किट एमिटरमा बन्छ त तिमी कति ओहमको सन्ट लगाउँछौ त यहाँबाट निस्किँदैन त यति ओहमको सन्ट हामी प्यारलली लगाउँछौँ अनि एमिटर बनिहाल्छ ठीक छ। यो लेख सबैजना अनि एकचोटि पढाउँछु कन्भर्जन अफ भोल्टमिटर ग्याल्भेनोमिटरलाई कसरी भोल्टमिटर बनाउने ठीक छ त्यसपछि अगाडि बढ्छु ठीक छ नि। ध्यान दियो यदि तिमीलाई यो पुरै सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्स तपाईँ कसरी निकाल्छ ध्यान दिने अब हैन नोटमा लेख्ने सबैजना के लेख्ने भने इक्विभ्यालेन्ट रेसिस्टेन्स। अब ध्यान दिने तिमीहरू पढ्यो होला क्लास 11 मा यो माने कि रेसिस्टेन्स यसरी छ ठीक छ R1 ध्यान दे त अर्को रेसिस्टेन्स छ R2 दुईटा ब्याट्रीमा जोडेको छ तिम्रो ठीक छ नि रे भने इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्थ्यो 1/R1 + 1/R2 हुन्छ हुँदैन प्यारलेलमा हुन्छ हुँदैन पढेको छ नि यो प्यारलेलमा हुन्छ। त्यस्तै यो पनि रेसिस्टेन्स हो यो पनि रेसिस्टेन्स हो दुईटा प्यारलेलमा छ भने 1/ इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ यो पुरै सिस्टम त एम्पियर भयो एमिटर भइहाल्यो। इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको रेसिस्टेन्स अफ एमिटर कति हुन्छ दुईटा प्यारलेलमा छ भने 1/R1 + 1/R2 हुन्छ हुँदैन दुईटा रेसिस्टेन्स प्यारलेलमा छ भने त्यस्तै 1/ एउटा रेसिस्टेन्स यस एउटा रेसिस्टेन्स जी भइहाल्यो मतलब 1/
आर ए भनेको रेसिस्टेन्स अफ एमिटर टोटल सर्किट जब एमिटर बनिसकेको छ इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको रेसिस्टेन्स अफ एमिटर हुन्छ हुँदैन ध्यान दिने यदि दुईटा रेसिस्टेन्स प्यारललमा छ R1 R2 ठीक छ नि प्यारललमा छ भने यो क्लास 11 मै छ यो मैले त्यहाँबाट रिभ्यू मात्रै गरेँ ठीक छ नि दुईटा रेसिस्टेन्स यदि प्यारललमा छ R1 R2 तो यसको इक्विभ्यालेन्ट कसरी निस्किन्छ 1/R इक्विभ्यालेन्ट इक्वल टू 1/R1 + 1/R2 हुन्छ बुझ्यो नि त्यस्तै यहाँ पनि यो पुरै सर्किट अब के भइहाल्यो एमिटर तो इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नुको मतलब एमिटरको रेसिस्टेन्स निकाल्नु हो होइन इक्विभ्यालेन्ट कसरी निकाल्छौ तो 1/ एउटा रेसिस्टेन्स यस प्लस 1/ अर्को रेसिस्टेन्स क्यापिटल जी ठीक छ अब यहाँबाट कति भयो हाम्रो एलसीएम लिन्छ S × G हुन्छ यहाँ मल्टिप्लाई करो G + S हुन्छ हुँदैन नि त अब उल्टाइदियो त रेसिस्टेन्स अफ एमिटर बाई 1 इक्वल टू यो यता पनि GS माथि जान्छ यता S + G तल आउँछ नि इक्विभ्यालेन्ट रेसिस्टेन्स अफ एमिटर कति भयो G × S बाई G + S भयो G भनेको ग्याल्भेनोमिटर कति ओहमको छ त्यो लेख्ने S भनेको सन्टको भ्यालु हो होइन यो पनि तिम्रो अब्जेक्टिभमा काम लाग्छ थ्योरिटिकलमा त्यति सोध्दैन इक्जाम बोर्ड इक्जाममा ठीक छ लेख अब ध्यान दे एउटा टपिक पढ्छ हामी ध्यान देऊ कन्भर्जन अफ ग्याल्भेनोमिटर टु फिक्स क्वेसन हो भाइ अहिले बुझेन यो भने नि इक्जाम पक्का छोड्छौ क्वेसन्स ब्याङ्क छ भने हेरिहाल्ने हो गयो नि फिक्स क्वेसन 100% 100.5% क्वेसनहरू यस्तो इक्जाममा आउँछ यस्तो चान्सहरू दुई टेस्ट आजको क्लासको इम्पोर्टेन्ट छ दुईटै मध्ये कुनै एउटा हुन सक्छ अथवा हुई टेस्ट ब्रिज आउँछ त्यतिकै पुरै इलेक्ट्रिसिटी च्याप्टरबाट कति मार्क्स सोध्छ थाहा छ नि 21 मार्क्सको 21 मात्र कोही त्यो छोड्न 8 9 छोड्न त्यो पुरै इलेक्ट्रिसिटी म्याग्नेटिजममा 21 मार्क्स सोध्छ नि त त्यति मात्र बुझ्छ ध्यान दिनु अरूमा यसो क्वेसन हुँदैन भाइ अरूमा हुन्छ मेकानिक्सको क्वेसन्स ठीक छ अब ध्यान दिएर भयो त ध्यान देऊ हेर तिमीसँग ध्यान देऊ ग्याल्भेनोमिटर छ नि अघि हामीले के गरेको थियो यदि हामीलाई एमिटर बनाउनु थियो भने के गरेको थियो रे र सन्ट लगाएको थियो सन्ट के हो रेसिस्टेन्स हो नि त्यो प्यारलल लगाएको थियो यतिखेर हामीलाई एउटा रेसिस्टेन्स जोड्नुपर्छ ठीक छ नि त भेरी लार्ज रेसिस्टेन्स भेरी हाई रेसिस्टेन्स ठीक छ इज कनेक्टेड होइन त बुझ्ने पहिला इज कनेक्टेड इन सेरीज अफ ग्याल्भेनोमिटर सेरीज विथ ग्याल्भेनोमिटर सेरीज विथ ग्याल्भेनोमिटर ध्यान दिने भयो यसको मतलब के भयो कि ग्याल्भेनोमिटरको सेरिजमै सँगसँगै एउटा भेरी हाई रेसिस्टेन्स लगाउनु पर्छ हामीले ठीक छ जसको रेसिस्टेन्स मानिहाल कि आर छ कति छ आर छ अब तिमी यहाँबाट करेन्ट आई फ्लो गर्छौ नि रे जति करेन्ट जान्छ त्यसमा त गइहाल्छ करेन्ट थ्रु ग्याल्भेनोमिटर आई चाहिँ भइहाल्छ ठीक छ नि यो पुरै सर्किट के भइहाल्छ अब हाम्रो भोल्टमिटर के भइहाल्छ यो के भइहाल्छ यो भोल्टमिटर भइहाल्छ भोल्टमिटरको काम के हो यसमा रेसिस्टेन्स जोड्यो हामी त्यो सेरिजमै जोड्नुपर्छ अघि के थियो प्यारलल थियो नि यसमा सेरिजमै जोड्नुपर्छ ठीक छ बाँकी सर्व करेन्ट छोडिदिन्छ जति चाहियो त्यति माथि जान्छ यसमा ठीक छ करेन्ट थ्रु ग्याल्भेनोमिटर आइज बाँकी जाने छैन त हुँदैन अब यहाँ धेरै रेसिस्टेन्स लगाइदियो एकदमै हाई रेसिस्टेन्स लगाइदिएको छ करेन्ट के गरिदिन्छ अपोज गरिदिन्छ बुझ्यो नि अनि यो पुरै सर्किट के भइहाल्यो हाम्रो भोल्टमिटर त भोल्टमिटरको काम के हो भोल्टमिटरको काम रे मेजर द पोटेन्शियल डिफरेन्स भनेको भोल्टेज भोल्टमिटरको काम के भोल्टेज नाप्ने होइन हो नि त्यही कुरा बुझ्ने कि भोल्टमिटरको काम के हाम्रो भोल्टेज नाप्ने ठीक छ अब ध्यान दिऊ अब हामीले अलिकति थ्योरीमा लेख्नुपर्छ सबैजना लेख त थ्योरीमा लेख त सबैजना लेख के छ भने भेरी हाई रेसिस्टेंस इज कनेक्टेड इन series with galvanometer ठीक है नि लेट आई बी द करेंट
आई बी द करेंट फॉलोइंग इन सर्किट, फॉलोइंग थ्रू द सर्किट है ना। अनि त्यसपछि लेट आई जी बी द करेंट, आई जी बी द करेंट थ्रू ग्याल्भेनोमिटर। ग्याल्भेनोमिटरबाट कति करेन्ट जान्छ, आइजी जान्छ, ठिक छ नि। अब ध्यान दिनु, और भेरी हाई रेसिस्टेन्स जुन छ नि त्यो रेसिस्टेन्सको नाम लेख आर, कनेक्सन गरेको छ, ठिक छ नि। अब ध्यान दियो तिमीहरू होइन, त फ्रम ओहम्स ल, ओहम्स लले के भनेको छ भन त, ओहम्स ल थाहा छैन, भोल्टेज इक्वल टु करेन्ट इन्टु रेसिस्टेन्स हुन्छ हुँदैन। अब यो सर्किटमा ध्यान दिने, टोटल रेसिस्टेन्स ध्यान दिने, तो भोल्टेज इक्वल टु कति हुनु पर्यो, भोल्टेज इक्वल टु भोल्टेज भी इक्वल टु कति हुन्छ, करेन्ट इन्टु रेसिस्टेन्स हुन्छ हुँदैन रे। त्यो भी इक्वल टु कति करेन्ट गएको छ आइजी, अनि रेसिस्टेन्स कति छ, टोटल रेसिस्टेन्स एउटा जी छ एउटा आर छ नि। त्यो टोटल रेसिस्टेन्स कति भयो हाम्रो, जी प्लस आर भयो, भएन। यहाँबाट तिमी हेर भी तलमा यो जी प्लस आर इक्वल टु आइजी हुन्छ हुँदैन रे, हुन्छ हुँदैन, यो बुझेन, ध्यान दिने अब यो भोल्टेज इक्वल टु आइजी इन्टु जी प्लस आइजी इन्टु आर हुन्छ हुँदैन, हुन्छ नि। अब त्यसो भए तिमी यहाँबाट ध्यान दिने, अब के गर्नु पर्यो भने यो भी माइनस आइजी, हाँ भी माइनस यो आइजी इन्टु जी इक्वल टु आइजी इन्टु आर हुन्छ हुँदैन। यो भीबाट यो आइजी इन्टु जी घटाइदिए इक्वल टु आइजी आर भएको भएन त। और हाँ अब ध्यान दियो, तो यो आइजी इन्टु आर बराबर भी माइनस आइजी इन्टु जी जुन आएको छ, यहाँबाट आर निकाल त, भी बाई आइजी माइनस आइजी इन्टु जी, यो आइजी यहाँ पनि जान्छ, जाँदैन, यो दुईवटा क्यान्सल भइहाल्छ। तो कति बच्यो, रेसिस्टेन्स इक्वल टु भी बाई आइजी माइनस जी। तो यो तिम्रो कति रेसिस्टेन्सको कति रेसिस्टेन्स तिमी सिरिजमा जोड्ने त्यसको भ्यालु यहाँबाट आउँछ आउँदैन। तो यो रेसिस्टेन्सको भ्यालु कति भइदिन्छ तिम्रो, भी बाई आइजी माइनस जी। यो भी भनेको भोल्टेज, आइजी भनेको करेन्ट थ्रु ग्याल्भेनोमिटर, यो जी भनेको ग्याल्भेनोमिटरको भ्यालु। यदि तिमीलाई यो भोल्ट मिटर, अब यो के भइहाल्यो भोल्ट मिटर भएको भएन, अब यो पुरै सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्न भनेर के गर्छ ध्यान दिनु, अब ध्यान दियो हेर। तो 4 नोटमा पहिला लेख्नु, यो 4 इक्विभ्यालेन्ट रेसिस्टेन्स, 4 इक्विभ्यालेन्ट रेसिस्टेन्स। अब ध्यान दिनु, यो पुरै सर्किट अब के भइहाल्यो भोल्ट मिटर भएको भएन। यदि जुन तिमी रेसिस्टेन्स निकाल्छौ इक्विभ्यालेन्ट रेसिस्टेन्स, त्यो त भोल्ट मिटरको निस्किन्छ नि, त्यसले भी लेख्यो, ठिक छ। अब ध्यान दिने, क्लास 11 में हामी के पढेको छौँ ध्यान दिने, एउटा अभिषेक एउटा रेसिस्टेन्स छ R1, ठिक छ, अर्को रेसिस्टेन्स मान तिम्रो R2, ठिक छ नि। यो दुईटा मान कि ब्याट्रीमा कनेक्सन छ, ठिक छ नि। यदि दुईटा रेसिस्टेन्स सिरिजमा छ भने त्यतिखेर इक्विभ्यालेन्ट रेसिस्टेन्स के हुन्छ, दुईटाको सम गरिदिने, बुझेन। त्यसैले यो पुरै सर्किट भनेको तिम्रो अब भोल्ट मिटर भइहाल्यो। तो यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको भोल्ट मिटरको रेसिस्टेन्स हो, जुन कि दुईटैको रेसिस्टेन्स अब सिरिजमा छ भने दुईटै जोडिदिने। तो ग्याल्भेनोमिटरको रेसिस्टेन्स जी प्लस त्यहाँ आर, इक्विभ्यालेन्ट रेसिस्टेन्स कसरी निकाल्ने हामीले जी प्लस आर गरेर, ठिक छ। तो लेख यहाँसम्म। अब एउटा क्वेसन गराइदिन्छु अनि ढुक्क भइहाल्छ। लेख एउटा यो क्वेसन हेर त, ध्यान दिने। क्वेसन के छ भने तिमीहरूको अ ग्याल्भेनोमिटर हैज इंटरनल रेसिस्टेंस, ग्याल्भेनोमिटर को रेसिस्टेंस देखो छ 1 ओम, ठीक छ। ध्यान दिन, अब न त बुझेन, लेख्नमा ध्यान हुन्छ कहीं बुझेन। यसले मैक्सिमम डिफ्लेक्सन कब शो गर्छ 50 मिली एम्पियर करेन्टमा, ठीक छ। मतलब करेन्ट थ्रू ग्याल्भेनोमिटर कति हुन्छ 50 मिली एम्पियर, मतलब 50 × 10⁻³ एम्पियर। अनि सो हाउ दिस, अब यो ग्याल्भेनोमिटरलाई 2.5 एम्पियर को एमिटर, तिमी एमिटर बनाओ जसले 2.5 एम्पियर करेन्ट मेजर गर्छ।
कसरी बनाउँछु ठिक छ नि ध्यान दिनु कति करेन्ट मेजर गर्नु छ 2.5 एम्पियर अब ग्याल्भेनोमिटरलाई तिमीले एमिटर बनाउनु पर्छ नि त के चाहियो हामीलाई सन्ट चाहिएन लेख्ने यस इक्वल टु वाट अब हामीले के पढ्यो अघि फिगर बनाइहाल्ने फिगर पनि आयो बनाउनु भने आउने ग्याल्भेनोमिटर भएको प्यारललमा सन्ट लगाउँछ ठीक छ नि यहाँबाट जान्छ करेन्ट आइजी बाँकी जान्छ यहाँबाट आई माइनस आइजी हुन्छ हुँदैन अनि डेरिभेसनमा के पढाएँ कि वी हेभ अघि भाग पढाएँ नि यो के पढाएँ भने आइजी इंटू जी इक्वल टू आई माइनस आइजी इंटू एस पढाएँ नि यहाँबाट यस कति निस्किन्छ आइजी बाई आई माइनस आइजी इंटू जी मतलब यस भनेको आइजी कति छ 50 इंटू 10 टू दी पावर -3 आई भनेको छ 1 माइनस आई भनेको 2.5 छ माइनस आइजी भनेको 50 इंटू 10 टू दी पावर -3 अनि क्यापिटल जी भनेको छ 1 ओम ठीक छ नि यसको भ्यालु कति आउँछ भन त यसको भ्यालु तिमीहरूको कति आइदियो भने 0.02 ओम आउँछ 0.02 ओम आयो मतलब के भयो कि यदि तिमीलाई ध्यान दिनु यदि तिमीलाई ग्याल्भेनोमिटरबाट एमिटर बनाउनु छ भने के गर्नुपर्छ सन्ट जोड्नुपर्छ प्यारललमा त त्यो सन्ट कति ओमको जोड्ने 0.02 ओमको अघि नै भनेको थिएँ नि यसको भ्यालु धेरै कम हुन्छ भेरी स्मल रेजिस्टेन्स त्यो लेख्ने हैन के लेख्ने भने hence a shunt of 0.02 ohm is connected parallel to the ग्याल्भेनोमिटर ठीक छ बुझ्यो न त लेख्ने छ लेख त सबैजना ग्याल्भेनोमिटरलाई इन्टरनल रेजिस्टेन्स दिएको छ 1 ओम क्वेसन के छ भने ग्याल्भेनोमिटरको रेजिस्टेन्स तिम्रो छ कति छ 1 ओम छ ठीक छ नि अनि मैक्सिमम डिफ्लेक्सन कति छ करेन्टको करेन्ट थ्रु ग्याल्भेनोमिटर 50 मिली एम्पियर ठीक छ यो भनेको तिम्रो के भइहाल्यो 50 इंटू 10 टू दी पावर -3 एम्पियर भयो रे अनि यो इन्स्ट्रुमेन्टलाई तिमी भोल्टमिटर कसरी बनाउँछौ ठीक छ त्यो भोल्टमिटरले 2.5 भोल्ट मेजर गर्नु पर्यो मतलब भोल्टेज दिएको छ 2.5 भोल्ट दिएको छ त्यो भोल्टमिटर बनाउनलाई के गर्नुपर्छ एउटा हाई रेजिस्टेन्स जोड्नु पर्यो सिरिजमा पर्दैन त त्यो रेजिस्टेन्सको भ्यालु तिमीले निकाल्नु पर्छ त के पढाएको थियो कि के थियो आर इक्वल टू भी बाई करेन्ट थ्रु ग्याल्भेनोमिटर माइनस क्यापिटल जी त भी भनेको 2.5 करेन्ट थ्रु ग्याल्भेनोमिटर 50 इंटू 10 टू दी पावर -3 माइनस 1 ओम त कति निस्किन्छ यो कति भनेको थियो यो तिम्रो निस्किन्छ 49 ओम ठीक छ ल ध्यान दिने अब 49 ओम भनेको थियो नि यो भेरी हाई रेजिस्टेन्स हुन्छ बढी आयो का हैन अब के लेख्ने हेन्स अ 49 ओम अफ रेजिस्टेन्स मस्ट बी के हुन्छ कनेक्टेड टू ग्याल्भेनोमिटर टू कन्भर्ट इट इन के हुन्छ केमा कन्भर्ट गर्नको लागि भोल्टमिटर ठीक छ रे बुझ्यो नि त्यसरी हामी गर्ने यही दुईटा न्युमेरिकल क्वेशन्स ब्याङ्कमा छ गरिहाल्ने डाटा पनि सेम छ ठीक छ।